रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरसको संक्रमण फैलिएको नेपालगञ्जमा परीक्षण किट अभाव। आज थप किट उपलब्ध नभए स्वाब संकलन र परीक्षण नै रोकिने। संक्रमितसँग सम्पर्कमा आएकाको ट्रेसिङ अझै भएन। संसद अधिवेशनमा सरकारप्रति आक्रामक रूपमा प्रस्तुत हुने प्रतिपक्षी दलको रणनीति। कोभिड-19 का कारण उत्पन्न आर्थिक संकटसँग जुझ्न निजी क्षेत्रद्वारा पुनरुत्थान प्याकेज माग। खाडी र मलेसियामा गैर कानूनी रूपमा बसेका र करार सकिएकालाई मात्रै फर्काउने सरकारको तयारी। कामदार भन्छन् कोरोना भन्दा भोकमरी सहन गाह्रो भए। कोरोना भाइरसको कारण अफ्रिकामा अति प्रभावित हुन सक्ने WHO को चेतावनी। झण्डै 2 लाखले ज्यान गुमाउन सक्ने अनुमान। र जर्मन बुन्डेसलिगाको खेल तालिका सार्वजनिक। दर्शकविहीन रङ्गशालामा खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। हिजो कोरोना संक्रमण पुष्टि भएका थप 2 जना भारतको मुम्बईबाट आएको खुलेको छ। कपिलवस्तुको मायादेवी गाउँपालिका 8 बिजुवामा 16 वर्षीय र 22 वर्षीय युवकमा कोरोना पुष्टि भएको हो। 4 दिन अघि भारतबाट फर्किएका उनीहरू पकडी स्थित छत्रपाली तीर्थदेवी माविमा रहेको क्वारेन्टाइनमा बसेका थिए। मायादेवीकै चाकल चौडा नाकाबाट अवैध रूपमा स्वदेश प्रवेश गरेपछि उनीहरूलाई क्वारेन्टाइनमा राखिएको थियो। उनीहरू बसेको क्वारेन्टाइनमा 63 जना छन्। सबैको स्वाब बुधबार परीक्षणका लागि काठमाडौँ ल्याइएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा अरूको रिपोर्ट भने नेगेटिभ आएको छ। संक्रमित दुवैलाई आज बुटौल स्थित कोरोना अस्थायी अस्पताल लगिने प्रमुख जिल्ला अधिकारी दीर्घराज पौडेलले बताउनुभयो। हिजो 2 जना थपिएसँगै देशभर कोरोना संक्रमितको संख्या 101 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा कपिलवस्तुका 26 र 16 वर्षका पुरुषमा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार हालसम्म 14,509 नमुनाको PCR परीक्षण गरिएको छ। हिजो गरिएको 1,123 सहित हालसम्म RDT-बाट 54,093 नमुनाको परीक्षण गरिएको छ। यसैबीच वीरगञ्ज महानगरपालिका 2 छपकैया स्थित मस्जिदमा बस्दै आएका 3 भारतीय मुस्लिम धर्म प्रचारकमा संक्रमण पुष्टि भए यताका 24 दिनमा स्थानीय 21 जना संक्रमित भएका छन्। बुधबार एकै दिन एकै परिवारका 17 जनामा कोरोना संक्रमण पुष्टि भएको खबर सार्वजनिक भएसँगै वीरगञ्जवासीमा त्रास फैलिएको छ। जिल्ला सुरक्षा समितिले पनि संक्रमण रोकथामका लागि 3 वटा ओडा सील गर्ने निर्णय गरेको छ। पावर हाउस चोकदेखि रजत जयन्ती चोकसम्मको मुख्य सडक निषेधित घोषणा गरिएको छ। सील गरिएका ओडा 1, 2 र 3 का बासिन्दाले PCR विधिबाट परीक्षण तीव्र पार्न माग गरेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण विस्तार बढ्दो भएको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अधिकारीले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले 1.5 महिनादेखि जारी लकडाउनले मुलुकमा संक्रमणको विस्तारलाई पछाडि धकेल्ने पनि रोक्न भने नसक्ने औल्याएका छन्। लकडाउनले संक्रमणको गति कम गरेर योसँग जोड्न आवश्यक तयारीका लागि समय दिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। दुबईबाट फर्किएका कैलालीका एक युवकमा संक्रमण पुष्टि भएकोमा पछि कुनै ट्राभल हिस्ट्री नरहेकी उनकी 34 वर्षीय भाउजूमा समेत संक्रमण देखिएपछि चिन्ता थपिएको थियो। माघ 9 मा कोभिड-19 को पहिलो केस देखिएकोमा हिजोसम्म 101 जनामा संक्रमणको पुष्टि भएको छ भने 22 जना निको भएर घर फर्किसकेका छन्। समुदायमा कोभिड-19 संक्रमण फैलिएको नेपालगञ्जमा PCR परीक्षणका लागि किट अभाव भएको छ। स्वास्थ्य कर्मीले संक्रमितको सम्पर्कमा आएका व्यक्तिको ट्रेसिङ, स्वाब संकलन र परीक्षण एकैसाथ गरिरहेका छन्। प्रयोगशालामा रहेको भेरी अस्पतालका अनुसार बिहिबार साँझसम्म 60 थान मात्रै किट बाँकी छ। आज थप किट उपलब्ध नभए स्वाब संकलन र परीक्षण रोकिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक साता अघि किट पठाएको थियो। त्यसयता थप किट उपलब्ध गराउन पत्राचार गरिसकेको अस्पतालले जनाएको छ। हालसम्म नेपालगञ्ज 8 का 22 र नेपालगञ्ज 5 का 1 जनामा संक्रमण पुष्टि भएको छ। अहिले संक्रमितको सम्पर्कमा आएका थप व्यक्ति पहिचान गरेर स्वाब संकलन भइरहेको छ। अस्पतालमा 160 सेट PPE र 500 वटा N95 मास्क मात्रै मौजूद छ। खजुरा स्थित कोरोना अस्पतालमा संक्रमितको उपचारमा खटिएका चिकित्सक, नर्स, अन्य स्वास्थ्य कर्मी तथा कन्ट्याक्ट ट्रेसिङ र स्वाब संकलनमा जाने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीका लागि पनि आवश्यक भएकाले सुरक्षा सामग्रीको समेत अभाव रहेको भेरीका चिकित्सकले बताएका छन्।
संघीय संसदको बजेट अधिवेशन आजबाट शुरू हुँदैछ। यसपटक राष्ट्रपतिले संयुक्त संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु अगावै प्री बजेटमाथिको छलफल हुने कार्यसूची तयार गरिएको छ। गत वर्ष नीति तथा कार्यक्रम पेश गरेपछि मात्र प्री बजेट छलफल भएको थियो। प्रतिपक्षले राष्ट्रपतिको सम्बोधन अघि नै यस्तो छलफल हुनुपर्ने माग गरेको थियो। सचिवालयका अनुसार आगामी 28, 29 र 30 गते प्री बजेट छलफलको कार्यक्रम राखिएको छ। कोरोना भाइरसका कारण मुलुक लकडाउनमा रहेको अवस्थामा संसद चलाउने कि नचलाउने भन्ने बहस चलेको थियो। सोही कारणले यो अधिवेशन गत वर्षभन्दा 10 दिन ढिलो शुरू हुन लागेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 2 गते संघीय संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। यसैगरी अर्थमन्त्री युवराज खतिवड़ाले जेठ 13 गते आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने कार्यसूची तय गरिएको छ। अर्थमन्त्री खतिवड़ाले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। संविधानत हरेक वर्ष सोही दिन बजेट प्रस्तुत गर्नुपर्छ। राष्ट्रिय सभाले भने असार 17 गतेसम्मको बैठकको सम्भावित कार्यसूची तयार गरेको छ। कोभिड-19 को संक्रमण जोखिमका बीच आज शुरू हुने संसदको बजेट अधिवेशन अघिल्ला बजेट अधिवेशन जस्तो सामान्य अवस्थामा छैन। संक्रमण रोकथाम र नियन्त्रणका लागि अपनाइएको लकडाउनले अर्थतन्त्र प्रभावित छ। बजेटको क्षेत्र निर्धारण गर्नुपर्ने लक्ष्य र प्राथमिकतामा धेरै बदलाव ल्याएको छ। अहिलेको राजनीतिक परिदृश्य हेर्दा शुरू हुँदै गरेको बजेट अधिवेशन यिनै चुनौती सामना गर्ने दिशामा मात्रै केन्द्रित हुने भन्ने देखिन्न। संकटको घडीमा पनि सत्ता र विपक्षी बीचको दूरी बढ्दो छ। सत्तारूढ दल नेकपाभित्रै प्रधानमन्त्री र पार्टी बीचमा गहिरो अविश्वास छ। सरकारका काम कारबाही चुस्त र प्रभावकारी छैनन्। कोभिड-19 का संक्रमण रोकथाम नियन्त्रणमा सरकार चुक्दै जान थालेको छ। संक्रमण नियन्त्रणका लागि सरकारले अचूक अस्त्र भनेकै लकडाउन लम्ब्याउनुमा केन्द्रित गरेको छ। राजनीतिलाई अस्थिरतातर्फ धकेल्ने सरकारका निर्णय, स्वास्थ्य उपचार सामग्री खरिदमा भएका घोटाला र सत्तारूढ दल नेकपाभित्रको सत्ता दाउपेचका घटनाले यसपटक पनि संसद तताउने मसला विपक्षीलाई मिलेको छ। अध्यादेश प्रकरण लगायत कतिपय मुद्दामा सत्तारूढ दलकै नेता तथा सांसद विपक्षी भन्दा चर्को बनेका छन्। कांग्रेस नेता मिनेन्द्र रिजाल सिंगो राष्ट्र नै एक हुनुपर्ने बेलामा सरकार र सत्तारूढ दल भित्रकै रवैयाले संसद समेत एक हुन नसक्ने वातावरण निर्माण भएको बताउनुहुन्छ। 2072 को भूकम्पका बेलामा जस्तै राजनीतिक अवस्था सम्झाउने खालको वातावरण यति बेला देखिन्न। उल्टो पछिल्ला राजनीतिक घटनाक्रमले दलीय अविश्वास बढाउने र राजनीतिलाई तरलतातिर धकेल्ने काम गरेको छ। अमेरिकाले नेपालको संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन सँगको सम्झौता यथास्थितिमै अनुमोदन गर्ने भएको हेर्न चाहेको जनाएको छ। सत्तारूढ दल नेकपाको एक कार्यदलले सम्झौता परिमार्जन गरेर मात्र संसदबाट अनुमोदन गर्नुपर्ने सुझाव दिएको र उक्त रिपोर्ट सार्वजनिक भइसकेको अवस्थामा अमेरिकाले आफ्नो पुरानै अडान दोहोर्याएको हो। नेपाल स्थित अमेरिकी दूतावासकी प्रवक्ता एन्ड्रु डी अर्मेन्टले सो सम्झौता अन्तर्गत विद्युतीय र सड़क पूर्वाधार निर्माणबाट नेपाली जनतालाई फाइदा पुग्ने बताउनु भएको छ। सम्झौता अनुसारै अमेरिकाले एमसीसी सम्झौता अनुमोदित भएको हेर्न चाहन्छ, उहाँले कान्तिपुरसँग भन्नुभयो। 2076 असार 30 मा अर्थ मन्त्रालयले संसदमा अनुमोदनका लागि दर्ता गरेको सो सम्झौताको दस्तावेजलाई लिएर नेकपाभित्र आन्तरिक विवाद भएपछि थप प्रक्रिया बढेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वव्यापी कोरोना भाइरसको महामारीका कारण मध्य पूर्वका मुलुकमा रोजगारीका लागि गएका मध्ये 1,27,000 बढी नेपाली तत्काल उद्धार गर्नुपर्ने अवस्थामा छन्। गैरकानूनी रूपमा ती मुलुकमा बसिरहेकाहरूलाई आममाफी दिएर मलेसिया सहित खाडी देशले नेपाली सहित विभिन्न मुलुकका नागरिक फर्काउने बताउँदै आएका छन्। आर्थिक भार कम गर्न ती मुलुकहरूले आप्रवासी कामदार फर्काउने निर्णय गर्दा नेपालमा भने भिन्न चुनौती सिर्जना हुने देखिएको छ। दुबईमा 16 वर्षदेखि कार्यरत मोरङ रंगेलीका रमेश शिवाकोटी कोभिड-19 संक्रमणको कहर चाँडै सकिनेमा ढुक्क छन्। तर त्यसका लागि लाग्ने समय बढी भए खाइपाए आएको जागिर गुम्ने डरमा छन्। उनलाई जागिर जाने भन्दा नेपाल फर्किएर के गर्ने भन्ने चिन्ता बढी छ। अब भोलि नेपाल आउँछौँ हामी, हाम्रो सम्पूर्ण कमाई बन्द हुन्छ, 81 नेपाल आएर बसिसकेपछि अनि के गर्ने त? त्यसमाथि पनि यहाँ मात्रै लागेर म मात्रै आएको होइन, सम्पूर्ण देशै एउटा के भन्छ पैसा नभइसकेपछि के होला त? कोरोनाले नमारे पनि भोकमारीले पो मार्छ कि भन्ने ठुलो त्रास छ। यो चाहिँ मलाई मात्रै होइन, धेरैजनालाई
छ नेपालीहरूमा यो कुरो। कि प्रवासीहरूको त एउटै राम्रो हामीले पठाइदिएको रेमिटेन्स भनौँ न हामीले कमाएर ल्याएकोलाई त्यसलाई म्यानेजमेन्ट मात्रै गरिदिनु भयो भने केही गर्नु पर्दैन। मलेसिया सहितका खाडी देशमा रहेका 1,27,000 बढी नेपाली कामदारलाई तत्काल उद्धार आवश्यक रहेको सरकारको भनाइ छ। फर्कन चाहनेको संख्या 4 लाख बढी छ। उनीहरूको उद्धारका लागि सरकारले पहल जारी राखेको बताए पनि घर फिर्तीसँगै निम्तिने समस्या भने थेगिन सक्नेको हुने अनुमान गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल। अब हामीले ल्याउँदाखेरि सर्वप्रथम अहिले तत्काल पर्ने असर भनेको त कोभिडको असर नै हो। त्यसपछि यसले रेमिटान्समा एकातिर असर गर्छ, अर्कोतिर कि अब आन्तरिक रोजगारीमा यसले हामीले प्रभाव पार्छ। त्यसको लागि चाहिँ व्यवस्थापकीय पक्षलाई चाहिँ हामीले सबैतिरबाट ध्यान दिनै पर्छ। आन्तरिक रोजगारीको लागि त हामीले व्यवस्थापन गर्ने हो भने अब धेरै ठाउँमा कुरो पनि भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर विषयगत निकायहरूमा कसरी आन्तरिक रोजगार बढाउने, आन्तरिक रोजगार प्रवर्धन गर्ने कसरी भनेर विभिन्न मिनिस्ट्रियल रूपमा चाहिँ छलफल पनि भइराखेको छ। मलाई जहाँसम्म लाग्छ यसपालिको यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा यो ठुलै कार्यक्रम आउला जस्तो मलाई लागेको छ, किनभने धेरै ठुलो अभ्यासहरू भइराखेको छ। आन्तरिक रोजगार त हामीले प्रवर्धन गर्नै पर्छ। आन्तरिक रोजगारमा हामीले मेहनत गर्नै पर्छ। कृषि लगायतका क्षेत्रहरूमा 18-20 सेक्टरहरू हामीले पहिचान गरेका छौँ। ती सेक्टरहरूमा त काम गर्नै पर्छ। तर परराष्ट्र मन्त्रालय भने उनीहरूको व्यवस्थापन सम्बन्धित देशमै गर्न खोज्दैछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संयमित हुन आग्रह गर्दै कुनै पनि देशले तत्काल नेपाली कामदारलाई निष्कासन गर्न नसक्ने बताउनु भयो। अहिलेसम्म चाहिँ समस्या अलिकति कस्तो परेको छ भनेदेखि दूतावासहरूसँग साधन स्रोतहरू सीमित छन्। यो वैदेशिक रोजगार कल्याण कोष जुन छ, कल्याण कोषलाई रिलिज गरेर त्यस मार्फत चाहिँ त्यहाँ राहत र उद्धारको काममा लगाउन सकिन्छ कि भनेर यहाँले छलफलहरू गरिरहेका छौँ। म अर्थमन्त्री श्रम मन्त्रीहरूसँग निरन्तर त्यसमा कुराकानीमा छु। त्यसो गरेर हामीले दूतावासहरूलाई अलिकति आर्थिक रूपले पनि अलिकति सम्पन्न गर्ने र सँगसँगै त्यहाँ उहाँहरूले लोकल स्टाफहरू हायर गरेर त्यो अस्थायी रूपमा भए पनि त्यहाँ यदि कोही डक्टरहरू हुनुहुन्छ भनेदेखि चाहिँ एउटा मनोसामाजिक परामर्शका लागि उहाँहरूको परामर्श सेवाहरू उपलब्ध गराउने यी कुराहरू गर्नका लागि पनि हामीले त्यहाँ कामहरू गरिरहेका छौँ। सरकारी अध्ययनमा अहिले 68 मुलुकमा झण्डै 24 लाख नेपाली रहेको पाइएको छ। अधिकांश स्वदेश फर्कन चाहन्छन्, तर नेपाल ल्याएर उनीहरूको व्यवस्थापन कसरी गर्ने चुनौतीपूर्ण छ। त्यतिका मान्छे अटाउने क्वारेन्टिन समेत नहुँदा सरकार आत्तिनु स्वाभाविक पनि हो। सरकारले श्रमिक कल्याण कोषमा भएको रकम परिचालन गर्दै नेपालीलाई सम्बन्धित देशमै सुरक्षित राख्न खोज्दैछ। जागिर सहित उनीहरूको भविष्य त त्यसले सुरक्षित बनाउन सहयोग गर्ला। तर यो महामारीमा आत्तिएका मनहरू कसरी बुझाउने सरकार? रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कामकाज र भ्रमण सिलसिलामा अमेरिकामा फँसेका र अन्य गरी 500 भन्दा बढी नेपालीले तत्काल स्वदेश फर्कन वातावरण मिलाइदिन आग्रह गर्दै वाशिंटन डीसी स्थित नेपाली दूतावासमा निवेदन दिएका छन्। दूतावासको पहलमा गैर आवासीय नेपाली संघ अमेरिकाले नेपाल फर्किनेको सूची तयार गरे लगतै उनीहरूले निवेदन दिएका हुन्। राजदूत अर्जुन कार्कीले उनीहरूसँग 1 घण्टा लामो भिडियो बैठक समेत गर्नुभएको थियो। बैठकमा उनीहरूले अमेरिकामा आफूहरू समस्यामा पर्दै गएको जनाउँदै तत्काल नेपाल फर्कन चाहेको बताएका थिए। राजदूत कार्कीले कान्तिपुरसँग भन्नुभयो, यस विषयमा सरकारसँग समन्वय भइरहेको छ। उनीहरूको फिर्तीबारे नेपाल सरकार पनि सकारात्मक छ। नेपाल भारत सीमा क्षेत्रमा आउजाउमा बन्देज लगाएको भन्दै भारतीयहरूबाट नाकामा खटिएका सुरक्षाकर्मीमाथि आक्रमण गर्ने क्रम बढेको छ। बारामा 2 भारतीय नागरिक जबरजस्ती नेपाल प्रवेश गर्न खोज्दा सीमा क्षेत्रमा हिजो झडप भएको छ। सुवर्ण गाउँपालिका 3 को पजगछिया गाउँ नजिकै झडप भएको सशस्त्र प्रहरी 12 नम्बर गणका गणपति प्रहरी उपरीक्षक दिग्विजय सुवेदीले बताउनु भयो। नेपाल प्रवेश गर्न खोज्नेलाई फर्काइदिएपछि सीमावर्ती भारतको हनुमान नगर गाउँका झण्डै 100 स्थानीय आएर सुरक्षा पोस्ट भत्काउँदै सशस्त्र प्रहरीमाथि आक्रमण गरेका थिए। स्थिति नियन्त्रणमा लिन 1 राउन्ड हवाई फायर गर्नु परेको उहाँले बताउनु भयो। सीमा क्षेत्रमा आएर पनि नेपाल भित्रन नसकेकाहरूका परिवारजनले उनीहरूलाई घर फर्काइदिन आग्रह गरेका छन्। सर्लाहीसँग सीमा जोडिएको भारतीय क्षेत्रमा आइपुगेका 100 भन्दा बढी नेपालीहरूलाई घर फर्काइदिन उनीहरूका परिवारजनले आग्रह गरेका हुन्। सीमा सील भएका कारण भारतीय क्वारेन्टिनमा रहेका उनीहरूलाई नेपालमै ल्याएर स्थानीय तहका क्वारेन्टिनमा राख्न उनीहरूले जनप्रतिनिधि एवं स्थानीय प्रशासनसँग माग गरेका हुन्।
कोरोना महामारीले गर्दा लकडाउन अवधिमा अपाङ्गता भएका व्यक्तिहरू थुप्रैले आय स्रोत गुमाएका छन्। राष्ट्रिय अपाङ्ग महासंघले लकडाउन अवधिमा 40.08% को आय स्रोत गुमेको र 19.89% चाँडै नै गुमाउने अवस्था रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। यसरी आय स्रोत गुमाउनेमा महिला 48.60% र पुरुष 51.32% रहेको महासंघका महासचिव राजु बस्नेतले बताउनु भयो। उहाँले भन्नुभयो, विशेष गरी दैनिक ज्यालादारी गरेर जीविका चलाउने साथीहरूको आय स्रोत गुमेको छ। यसपछि जीविका कसरी धान्ने भन्ने चिन्ताले पिरो लिनु भएको छ। महासंघले यसका लागि चैत 30 देखि वैशाख 10 गतेसम्म सबै प्रदेशलाई समेटेर 71 जिल्लाका 422 जना अपाङ्गता भएका व्यक्ति वा तिनका अभिभावक संरक्षक र 61 जिल्लाका 101 जना अपाङ्गता भएका व्यक्तिका संस्थाका प्रतिनिधिसँग टेलिफोन मार्फत अन्तर्वार्ता लिई सर्वेक्षण गरेको थियो। अब केही समाचार संक्षेपमा। सरकारले कोभिड-19बाट सृजित संकटमा प्रशासनिक खर्च कटौती गर्न 2 दर्जन भन्दा बढी सरकारी निकायका कर्मचारीलाई प्रोत्साहन भत्ता दिन बन्द गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले अनलाइन शिक्षाका नाममा आधारभूत तहका लाखौं बालबालिकालाई मानसिक दबावमा नपार्न शिक्षा मन्त्रालय र निजी विद्यालय सञ्चालकहरूलाई आग्रह गरेको छ। आयोगले हिजो विज्ञप्ति जारी गरी विद्यार्थी तथा अभिभावकहरूसँगको परामर्श र न्यूनतम तयारी बिनाको अनलाइन बालबालिका माथि मानसिक दबाव पर्ने भएकाले त्यसतर्फ विशेष ध्यान पुर्याउन आग्रह गरेको छ। असिना र हावाहुरीले गण्डकी प्रदेश र प्रदेश 2 का 12 पर्सा क्षेत्रसहित करिब 55,000 हेक्टर कृषि बालीमा क्षति पुर्याएको छ। वैशाख पहिलो र दोस्रो साता आएको हावाहुरीले तरकारी, गहुँ, केरा, आँप लगायत बालीमा क्षति पुर्याएको हो। खाद्यान्न र मेडिकल सामग्री मात्रै भित्र्याउने सहमतिमा खोलिएको तातोपानी नाका हिजोबाट सबै सामग्रीका लागि खुल्ला गरिएको छ। जनप्रतिनिधि, व्यवसायी, हिमालय सीमापार वाणिज्य संघ र उद्योग वाणिज्य संघ बीच हिजो र अस्ति भएको छलफलले सबै प्रकारका व्यापारिक सामान भित्र्याउने निर्णय गरेको हो। लकडाउन सुरु भएको चैत्र 11 देखि वैशाख 22 सम्म मुलुकभर 586 वटा दुर्घटना भएका छन्। ती दुर्घटनामा 60 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा पुरुष 48 जना, महिला 11 र बच्चा 1 जना, 497 जना घाइते समेत छन्। लकडाउनकै समयमा राजधानी छाड्ने र भित्रिनेहरूको संख्या बढ्दै जान थालेको छ। गृह मन्त्रालय स्रोतबाट प्राप्त तथ्याङ्क अनुसार औसतमा दैनिक 5700 जना विभिन्न नाका हुँदै उपत्यका छिर्ने गरेका छन्। प्रहरीको उपस्थिति नरहेको वा कमजोर उपस्थिति रहेका साना नाकाबाट उपत्यका छिर्नेहरूको संख्या एकिन नभए पनि यो तथ्याङ्कले उपत्यकामा लकडाउनको पालना न्यून भइरहेको देखाएको छ। र विद्युत नियमन आयोगले डेडिकेटेड ट्रङ्क शुल्क हटाउने प्राधिकरणको प्रस्ताव कार्यान्वयनमा ढिलाइ गरेको भन्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले असन्तुष्टि व्यक्त गर्नु भएको छ। आयोग पदाधिकारीले शपथ खाएको 1 वर्ष पुगेको अवसरमा आयोगले आयोजना गरेको कार्यक्रममा मन्त्री पुनले लोडसेडिङ अन्त्य घोषणा भएको 2 वर्षमा समेत लोडसेडिङका बेला लिएको शुल्क कायम राख्नु जायज नभएको प्रतिक्रिया दिनुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। निजी क्षेत्रले कोभिड-19बाट उत्पन्न आर्थिक संकटसँग जोड्न रणनीतिक योजना सहित मौद्रिक क्षेत्रको सुधार र श्रमिक तथा रोजगार व्यवस्थापन नीतिको माग गरेको छ। उद्योग व्यवसायमा परेको नकारात्मक प्रभाव न्यूनीकरण गर्दै आर्थिक गतिविधि अघि बढाउन बैंक ब्याजमा सहुलियत, ऋणको पुनर्संरचना, पुनर्कर्जाको व्यवस्था, बिजुली महसुलमा छुट, उद्योग बन्द गर्ने वा क्षमता घटाउने अनुमति लगायत विषयलाई सरकारले आगामी बजेटमा समावेश गर्नुपर्ने माग पनि निजी क्षेत्रको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिले हिजो निजी क्षेत्रका अधिकारीहरूसँग गरेको छलफलमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र चेम्बर अफ कमर्सले संयुक्त रूपमा सुझाव पेश गरेका हुन्। छलफलमा निर्माण व्यवसायी महासंघ र नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारीले समेत ठूला र साना व्यवसायलाई वर्गीकरण गरेर आर्थिक पुनरुत्थान प्याकेज ल्याउनु पर्ने बताएका थिए। नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-बाट करिब 26 अर्ब बराबरको शून्य ब्याज दरको विशेष कर्जा र्यापिड क्रेडिट फेसिलिटी सुविधा पाउने भएको छ। सो सुविधाका लागि नेपालले गरेको आग्रहलाई IMF कार्यकारी समितिले स्वीकृत गरेको हो। यस्तो सुविधा पाउने नेपाल 50औं राष्ट्र भएको IMF-ले जनाएको छ। कोभिड-19 का कारण अर्थतन्त्र जोखिममा परेकोले आपतकालीन वित्तीय सहयोगका रूपमा नेपाललाई पनि सो सुविधा दिने निर्णय भएको विज्ञप्तिमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरस संक्रमणका कारण अफ्रिकाका मात्रै 1,90,000 मानिसको ज्यान जान सक्ने विश्व स्वास्थ्य संगठन WHO ले चेतावनी दिएको छ। भाइरस संक्रमण दर नियन्त्रणमा नआए सन् 2020 मा मात्र 4,40,00,000 मानिस संक्रमित हुन सक्ने WHO ले जनाएको हो। अफ्रिकामा 1,21,60,00,000 जनसंख्या छ। त्यहाँ हाल संक्रमितको संख्या 50,000 नाग्दा 2,000 बढीले ज्यान गुमाएको अफ्रिकन न्यूजले जनाएको छ। यस्तै विश्वभर 39,13,643 जना संक्रमित हुँदा 2,70,426 जनाले ज्यान गुमाएका छन्। 13,41,022 जना पूर्ण रूपमा संक्रमण मुक्त भएका छन्। भारतमा 56,351 जना संक्रमित हुँदा 1,889 जनाले ज्यान गुमाएका छन्। यस्तै ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोका प्रवक्ता ओटा भायो रेगो ब्यारोसलाई कोरोना संक्रमण पुष्टि भएको छ। पूर्व आर्मी समेत रहेका प्रवक्ता ब्यारोस कोरोना संक्रमण पुष्टि भए पश्चात घरमै आराम गरिरहेका छन्। साथै राष्ट्रपति बोल्सोनारो सचिवालयका 20 बढी कर्मचारी संक्रमण पुष्टि भएका छ। यद्यपि राष्ट्रपति बोल्सोनारोमा भने संक्रमण नरहेको अल जजिराले उल्लेख गरेको छ। खेल प्रसंग जर्मन बुन्डेसलिगाको खेल तालिका सार्वजनिक भएको छ। चान्सलर एङ्गेला मर्केलले लीग सञ्चालनका लागि सहमति जनाएसँगै जर्मन फुटबल एसोसिएसनले मे 16 मा शुरू हुने गरी खेल तालिका सार्वजनिक गरेको हो। पहिलो दिन बोरुसिया डर्टमन्ड र साल्के बीच प्रतिस्पर्धा हुनेछ। मे 17 मा शीर्ष स्थानको बायर्न म्युनिखले युनियन बर्लिनको सामना गर्नेछ। फाइनल जुन 27 वा 28 मा गर्ने गरी नयाँ तालिका सार्वजनिक गरिएको हो। 9 चरणका खेल बाँकी रहेको लीगका सबै खेल बन्द रङ्गशालामा हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभरको मौसममा आज बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। तराईका केही स्थानमा हावाहुरीको जोखिम भएकाले सचेत रहन महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 मा भयो भने सूर्यास्त भरे साँझ 6:42 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी विपदमा राहत वितरण र लैंगिक प्रश्न विषयमा महिला कानून र विकास मञ्चकी कार्यकारी निर्देशक सविन श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।